Guys, welcome back to my another videos. So in this video I'm gonna show you अस्ति भर्खरै लाइसेन्स एक्जामिनेशन्स को एक्जाम भएको थियो नेपाल इन्जिनियरिङ काउन्सिल को एक्जाम भएको थियो ओके सो नेपाल काउन्सिल रजिस्ट्रेसन एक्जामिनेसन 12 महिना 12 र 13 गते भएको थियो त्यो दिन चाहिँ नि 60 वटा 1 मार्क्स को क्वेशन्स 20 वटा 2 मार्क्स को क्वेशन थियो त्यही मैले चाहिँ नि मेमोरी बेस्ड हैन आफुलाई चाहिँ याद भएको र साथीहरुसँग याद भएको कन्सल्ट गरेर त्यो गरेर मैले चाहिँ नि एउटा मोडल सेट आजको यस भिडियोमा चाहिँ नि मैले तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु भिडियो चाहिँ अन्तिमसम्म हेरेर कस्तो खाले क्वेशन छ सबै छ मैले यहाँ थोरै एक्सप्लेनेसन सहित अनि क्वेशनको आन्सर सहित मजाले बनाएको छु यो भिडियोमा म डिस्क्राइब गर्ने छु अनि त्यसपछि एक्सप्लेनेसन पनि राख्दिएको छु ताकि फर्दर नेक्स्ट एक्जामको लागि चाहिँ तपाईलाई फुल्ली हेल्पफुल होस् र यस्तो टाइपको कस्तो टाइपको क्वेशन सोधेको थियो भनेर चाहिँ तपाईलाई चाहिँ एउटा आइडिया चाहिँ भिजुअलाइजेसन गर्न सजिलो होस् प्रिपेयर गर्दा सेल्फ स्टडीलाई प्रिपेयर गर्दाखेरि अथवा नेक्स्ट टाइम एक्जाम दिँदाखेरि भन्ने जुन उद्देश्य एमले मैले भिडियो बनाउँदै छु सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला सो लेट्स स्टार्ट है गाइस सो यो चाहिँ मेरो चाहिँ आजको यो भिडियोमा चाहिँ ग्रुप 1 जुन यो ग्रुप 1 मा रहेको छ ओके सो ग्रुप 1 मा चाहिँ नि हाम्रो कति मार्क्स को क्वेशन सोध्छ भनेपछि ग्रुप 1 मा चाहिँ 1 मार्क्स को 60 वटा क्वेशन सोध्छ ओके दिस इज द ग्रुप 1 ओके ग्रुप ए अनि ग्रुप बी मा चाहिँ हाम्रो चाहिँ नि ग्रुप बी मा चाहिँ नि 2 मार्क्स को 20 वटा क्वेशन सोध्छ है सो नेपाल इन्जिनियरिङ काउन्सिल रजिस्ट्रेसन को अस्ति एक्जाम भएको थियो 12 महिना 12 गते र 13 गते सो त्यसको चाहिँ नि अब सिभिल को एउटा चाहिँ नि आफू पनि सिभिल इन्जिनियर भएको हुनाले सिर्फ भर्खरै पास आउट आफै सेल्फ स्टडी गरेर पास आउट भएको हुनाले सो केही नलेजहरु शेयर गरौँ हैन त्यो सम्बन्धी क्वेशनहरु के आएको थियो हैन अनि त्यसपछि भन्ने कुराहरु चाहिँ नि मैले तपाईलाई शेयर गर्न गइराको इन दिस भिडियोमा सो इट्स टोटली अबाउट द सिभिल इन्जिनियरिङ को लागि हुनेछ अनि जो अस्ति भर्खरै 2020 स्प्रिङ मा क्वेशन्सहरु चाहिँ नि रजिस्ट्रेसन काउन्सिल को रहेको छ यो भिडियोमा चाहिँ हामी ग्रुप ए मा 1 मार्क्स को 60 वटा क्वेशन हेर्ने छौं हामीले ओके सो त्यसपछि हामी चाहिँ नि नेक्स्ट भिडियोमा अन्दर भिडियोमा चाहिँ हामी चाहिँ नि लाइक 2 मार्क्स को क्वेशन चाहिँ नि हामी त्यसको सोलुसन त्यसको क्वेशनहरु हेर्ने छौं ओके सो नेपाल इन्जिनियरिङ काउन्सिल रजिस्ट्रेसन एक्जामिनेशन्स सिभिल इन्जिनियरिङ को एन्ड द नेक्स्ट सिभिल 2023 स्प्रिङ क्वेशन्स रहेको छ जुन चाहिँ मेमोरी बेसमा रहेको छ एज आई सेड बिफोर ग्रुप ए को लागि यस भिडियोमा हामी डिस्क्राइब गर्ने छौं ग्रुप 1 मा चाहिँ 60 वटा 1 मार्क्स को सोध्ने छ ओके सो सुरु गरौँ त है गाइज ल ओके सो फर्स्ट अफ अल हेरौँ फर्स्ट क्वेशन ओके दिस इज द फर्स्ट क्वेशन ओके सो गाइज के भनेको छ भनेपछि कम्प्रेसिभ स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रेक भनेको छ है कम्प्रेसिभ स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रेक ओके सो this is the compressive strength of first class brick है guys compressive strength of first class brick मा पहिला सुरु हामी हेरौं यसको डिस्क्रिप्सन सिभिल इन्जिनियरिङ को compressive strength of brick को बारेमा हेरौं फर्स्ट क्लास ब्रिक को चाहिँ 105 kg per centimeter square यदि सेकेन्ड क्लास को ब्रिक को चाहिँ 70 kg per centimeter square सन ड्राइड ब्रिक फ्लाई एश ब्रिक एन्ड एसीसी ब्लक को हामी हेर्न सक्छौं है सो अस्तिको क्वेशन यो थियो compressive strength of first class brick is अप्सन यसको राइट अप्सन के रहेको छ फर्स्ट क्लास ब्रिक भनेपछि हाम्रो फर्स्ट क्लास ब्रिक को चाहिँ नि मैले भनिसके फर्स्ट क्लास ब्रिक को के छ हाम्रो यो छ हाम्रो चाहिँ नि चाहिँ डिवाइड 10 ले डिवाइड गरिदियो भने 10 ले डिवाइड गर्यो भने हाम्रो चाहिँ नि के आउँछ कति आउँछ 10.5 मा आउँछ ओके 10.5 केमा आउँछ न्यूटन पर एमएम स्क्वायर मा आउँछ ओके न्यूटन पर एमएम स्क्वायर मा आउँछ ओके सो हामीलाई केमा चाहियो न्यूटन पर एमएम स्क्वायर मा चाहियो है न्यूटन पर स्क्वायर मा चाहियो नि त किनकि भ्यालु न्यूटन एमएम पर एमएम स्क्वायर मा दिएको छ सो त्यसैले हाम्रो फर्स्ट क्लास ब्रिक को चाहिँ भ्यालु कति हुँदो रहेछ चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ को 10.5 न्यूटन पर एमएम स्क्वायर ओके सो सेकेन्ड क्वेशन हेरौं हामी एस्टाब्लिशमेन्ट अफ नेक नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट चाहिँ कहिले स्थापना भएको थियो भन्ने कुरा छ ओके सो नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट चाहिँ हामीलाई थाहा छ 2055 11 महिना 27 गते एस्टाब्लिश भएको थियो ओके अब अर्को क्वेशन हेरौं द म्याट और र्याप फाउन्डेसन इज म्याट और र्याप फाउन्डेसन भन्नाले चाहिँ डीप फाउन्डेसन हो कि स्यालो फाउन्डेसन हो कि बोथ फाउन्डेसन आई मीन डीप और स्यालो दुईटैमा पर्छ कि कुनै पनि होइन भनेको छ वी अलरेडी नो अबाउट दैट स्यालो इट इज द म्याट और र्याप फाउन्डेसन त्यो दिन चाहिँ र्याप सोधेको थियो सायद मैले कन्फ्युज नेक्स्ट टाइम चाहिँ म्याट पनि सोध्न सक्छ नि त सो सजिलो होला भनेर म्याट दुईटै राख्दिएको छु ओके दिस इज स्यालो फाउन्डेशन्स ओके The sensitivity of a rigid module is the 0 हुन्छ हाम्रो sensitivity of rigid module को
ओके सो अनि त्यसपछि अब यो 5 नम्बरको क्वेशनमा हेरौँ अब हामी इफ ए इज द बेस अमाउन्ट एक्सपेन्डिचर एन्ड बी इज द इन्क्रिज इन द अपरेसन कस्ट इच इयर ओभर अ पिरियड अफ n इयर्स द टोटल कस्ट अफ मेन्टेनेन्स भनेको जुन हामीले चाहिँ बेस अमाउन्ट एक्सपेन्डिचर ए छ नि त्यसमा हामीले चाहिँ नि यो यसलाई चाहिँ नि मल्टिप्लायर गर्नुपर्छ प्लस एड गर्ने प्लस अनि त्यसपछि कति इयर्सको 1 इयर घटाएर हामीले एड गर्नुपर्छ त्यसपछि के भयो एक्सपेन्डिचरको ए प्लस गर्ने त्यसपछि बी यसको मल्टिप्लायरमा यो n-1 1 इयर्स घटाएर n-1 इन्टु बी ओके सो दिस इज द राइट अप्सन ओके ओके 6 नम्बरमा हेरौँ व्हाट इज द मिनिङ अफ द बल्किङ अफ स्यान्ड ओके सो बल्किङ अफ स्यान्डको मिनिङ के छ भन्ने कुरा छ यहाँ बल्किङ अफ स्यान्ड भनेको चाहिँ नि भोल्युम इन्क्रिज हुने हो ड्यू टु द मोइस्चर एब्जर्प्सनले सो इन्क्रिज इन भोल्युम अफ द स्यान्ड ड्यू टु द मोइस्चर एब्जर्प्सन ओके करेक्ट एन्सर द हेड लस एट द इन्ट्रान्स अफ द पाइप इज that at it existsमा चाहिँ हाफ हुन्छ 0.5 हुन्छ जस्तो मैले यहाँ उ पनि राखिदिएको छु एक्सप्लेनेसन पनि राखिदिएको छु जस्तो हाफ हुन्छ कसरी हुन्छ भनेपछि हामीलाई थाहा छ हेड लसको फर्मुला डार्सी वेस्टब्याक फर्मुला थाहा छ एचएफ भनेको हेड लस इक्वल्स टु 4FL अपन D इन्टु V स्क्वायर बाई 2G ओके सो यता हेर्न सक्छौँ हामी एच भनेको 0.5 V स्क्वायर बाई 2G एन्ड एच नट भनेको V स्क्वायर बाई 2G ओके सो यसमा चाहिँ जुन हेड लस एट पाइप इन्ट्रान्समा चाहिँ के हुने रहेछ हाफ 0.5 V स्क्वायर बाई 2G हुने रहेछ 8 नम्बरमा के छ भने चाहिँ ड्राफ्ट ट्युब आर नट युज इन विच अफ द फलोइङ टर्बाइन्स ड्राफ्ट ट्युब चाहिँ नि कुन टर्बाइनमा चाहिँ युज हुँदैन भनेको छ अभियसली पेल्टन टर्बाइनमा युज हुँदैन एक्सप्लेनेसनमा के छ टर्बाइन एक्सट्र्याक्ट द इनर्जी एन्ड कन्भर्ट it into useful work. Turbine is a vortex related device. Draft tube are not used in a Pelton wheels. Draft tube is a tube that is installed in the power turbines. Okay, so explanation बाट पनि हामी बुझ्न सक्छौं. So अब हामी क्वेशन नम्बर 9 हेरौं. The drain test is also known as the slow test. Drain test लाई हामी slow test पनि भनेर चाहिँ इन्डिकेट गर्छौं. Also the indirect shear test, the soil load is subjected to more stress at हैन जुन चाहिँ डाइरेक्ट shear test मा चाहिँ नि सोइल लोड चाहिँ सब्जेक्टेड हुन्छ कहाँ इडमा हुन्छ कि बीचमा हुन्छ कि कता हुन्छ भन्ने कुरा हुन्छ सेन्टरमा हुन्छ कि इजमा हुन्छ कि टप एन्ड बटममा हुन्छ कि अल अफ द मेन्सनमा हुन्छ भन्ने कुरा हो हाम्रो चाहिँ नि इजमा चाहिँ नि यसको चाहिँ म्याक्सिमम लोड चाहिँ सब्जेक्टेड मोर स्ट्रेस हुन्छ ओके एक्सप्लेनेसनमा पनि राखिदिएको छु मैले इन अ डाइरेक्ट shear test the stress condition across the soil sample are very complex the stress is more at the edge okay stress is at इजमा चाहिँ बढी हुन्छ लेस इन सेन्टर ओके सेन्टरमा चाहिँ लेस हुन्छ याद गर्नु होला ड्यू टु दिस देयर इज अ प्रोग्रेसिभ फेल्युर अफ द स्पेसिमेन अकर हुन्छ ओके सो 11 नम्बरमा हेरौँ इफिसिएन्सी अफ द ड्राफ्ट इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स भेलोसिटी ओके यसको इफिसिएन्सी भेलोसिटीसँग किन रिलेटेड छ भनेपछि यहाँ हेरौँ v स्क्वायर बाइ g हुन्छ v स्क्वायर बाइ g भन्ने फर्मुला हुन्छ नि त हैन यो फर्मुला यो v स्क्वायर हो है सो यो भएर हाम्रो भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल भएको इफिसिएन्सी है इट्स डाइरेक्टली प्रोपोर्सनल टु इट्स भेलोसिटी ओके सो अब अर्को क्वेशन हेरौँ हामी 12 नम्बरको क्वेशन हेरौँ इफ द रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट इज इक्वल्स टु द obviously द रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट भनेको हाम्रो शियर फोर्स नै हुन्छ हैन अनि त्यसपछि चाहिँ शियर फोर्सले चाहिँ रेट अफ चेन्ज अफ शियर फोर्स लोड दिने हो भनेपछि रेट अफ चेन्ज अफ हाम्रो चाहिँ जुन बेन्डिङ मोमेन्ट इक्वल्स टु द शियर फोर्स नै हुन्छ obviously यहाँ भनेको छ द रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट इज इक्वल टु द शियर फोर्स एट दैट सेक्सन्स द रिलेसन बिट्विन द शियर फोर्स एन्ड द लोडिङ रेट इज dv by dx ओके के चाहिँ लोडिङ रेट भनेको छ हाम्रो रिलेसनशिप यसको लागि फर्दर यहाँ रहेको छ ओके डिलिट गरौँ ओके W भनेपछि यो शियर फोर्सले चाहिँ नि लोड दिने रहेछ मैले के यसबाट के बुझ्न सक्छम द रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्टले चाहिँ नि शियर फोर्स दिन्छ भनेपछि द रेट अफ चेन्ज अफ शियर फोर्सले चाहिँ लोड दिन्छ द रेट अफ चेन्ज अफ यहाँ शियर फोर्सले दिन्छ भनेपछि यहाँ W भनेको लोड दिन्छ इट मिन्स पोजिटिभ स्लोप एट द शियर फोर्स डायग्राम रिप्रेजेन्ट अपवार्ड लोडिङ रेट्स साइन कन्भेन्सन त हामीलाई अलरेडी थाहा छ है सो एउटा अर्को क्वेशन छ 30 नम्बरमा व्हाट इज द वेट अफ द बडी अन द मुन्स व्हिच वेट अन द अर्थ इज 120 न्यूटन हामीलाई थाहा छ है के थाहा छ भनेपछि जुन वेट अर्थमा भएको वेट चाहिँ मुनमा के हुन्छ यहाँ चाहिँ 1/6 हो है यो सरी यहाँ मिस्टेक भएछ 6 टाइम लेस हुन्छ नि त है यहाँनिर के छुट्यो हुन्छ 1/6 ओके यस्तो हो क्या सो कसरी भयो 120 भनेको 6 भनेपछि 20 न्यूटन ओके के बुझ्नुभयो भने चाहिँ यो अर्थमा 120 न्यूटन छ भनेपछि डिभाइड 6 भनेपछि 6 टाइम्स लेस हुन्छ नि त मुनमा
हैन अलरेडी वी नो अनि त्यसपछि डिभाइड बाइ 6 गर्दिने हैन त्यसपछि 20 न्यूटन आन्सर इज द करेक्ट अप्सन ओके सो सेकेन्ड अब 14 मा हेरौं नेफ्लोमिटर को बारे छ नेफ्लोमिटर इज युज्ड टु डिटरमाइन नेफ्लोमिटर चाहिँ टर्बुडिटी को चाहिँ नि मेजरमेन्ट युज गर्नको लागि मेजर गर्नको लागि चाहिँ यो चाहिँ एपरेटस युज गरिन्छ भनेपछि ओके नेक्स्ट 15 क्वेशनमा हेरौं व्हिच मेथड इज युज्ड टु मेजर द कलर अफ वाटर अलरेडी ग्राभिमेट्री मेथड होइन क्रोमेटोग्राफी हाइड्रोमेट्री टिन्टोमिटर मेथड चाहिँ नि हाम्रो चाहिँ नि कलर चाहिँ नि वाटरको कलर चाहिँ इन्डिकेट गर्नको लागि टिन्टोमिटर मेथड चाहिँ युज गर्छौं हामी है अनि अर्को क्वेशन के सोधेको थियो द सेन्टर अफ ग्राभिटी अफ द सीजी अफ द हेमिस्फियर फ्रम इट्स बेस मेजर अलोङ द भर्टिकल रेडियस इज एट अ डिस्टेन्स भनेको 3r/8 हुन्छ obviously यसको बेसबाट चाहिँ हामीले हेमिस्फियरको चाहिँ नि सीजी चाहिँ नि नाप्नु पर्दाखेरि 3r/8 हुन्छ सो 17 नम्बरको 17 क्वेशनहरु फर द म्याक्सिमम अल्कालिनिटी अफ वाटर pH भ्यालु शुड बी ओके सो यहाँ मैले डिस्क्राइब गर्दैछु छ एक क्वेशन यहाँ हेरौं यहाँ के भनेको छ भनेपछि ओके यहाँ पिक अप द करेक्ट स्टेटमेन्ट अफ द फलोइङ पनि भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ यहाँ के भन्छ द pH भ्यालु अफ द न्यूट्रल वाटर इज 7 हुन्छ अलरेडी वी नो ओके सो द म्याक्सिमम अनि द म्याक्सिमम एसिडिटी अब्टेन व्हेन pH इज 0 ओके एसिडिटी चाहिँ अनि 0 भएपछि अब्टेन हुन्छ भनेपछि अर्को चाहिँ हाम्रो द म्याक्सिमम अल्कालिनिटी इज अब्टेन व्हेन pH भ्यालु इज 14 ओके सो यो चाहिँ तीनटै कुराहरु याद हुनु पर्यो हैन सबै कुराहरु याद हुनु पर्यो त्यही भएर हाम्रो चाहिँ आन्सर के छ भनेपछि हाम्रो माथि के थियो अल्कालिनिटीको कुरा थियो 14 आन्सर हुने भयो है म्याक्सिमम अल्कालिनिटी अफ वाटर चाहिँ नि 14 को कुरा 18 नम्बर व्हिच अफ द फलोइङ इज अ बेटर टेस्ट टु आइडेन्टिफाई द कोलिफर्म्स ओके व्हिच अफ द फलोइङ इज अ बेटर टेस्ट टु आइडेन्टिफाई द कोलिफर्म्स कोलिफर्म चाहिँ ब्याक्टेरिया चाहिँ नि छ छैन भनेर टेस्ट गर्नलाई चाहिँ कुन चाहिँ टेस्ट चाहिँ बेटर छ भने चाहिँ कोलिफर्म इन्डेक्स हैन मल्टिपल हैन एमपीएन मेम्बर फिल्टर टेक्निक्स हो ओके सो मेम्बर फिल्टर टेक्निक चाहिँ हाम्रो आन्सर करेक्ट आन्सर रहेको छ यहाँ एक्सप्लेनेसनमा पनि दिएको छु मैले मेम्बर फिल्टर टेक्निक इज अ बेटर एन्ड द सिम्पल टेक्निक्स टु आइडेन्टिफाई द कोलिफर्म्स भेरियस रिजल्ट आर अब्टेन इन अ शॉर्टर टाइम देन द मल्टिपल ट्यूब फर्मेशन्स यो चाहिँ हाम्रो एमपीएन भनेको मल्टिपल ट्यूब फर्मेशन टेस्ट हो जुन चाहिँ यो भन्दा चाहिँ मेम्ब्रेन फिल्टर टेक्निक चाहिँ इजी पनि छ अनि त्यसपछि यसमा चाहिँ नि कोलिफर्म चाहिँ नि सजिलै इन्डिकेट हाम्रो चाहिँ नि टेस्ट गर्न सकिन्छ भन्ने कुरा रहेको छ अहिले चाहिँ एमपीएन टेस्ट एन्ड कोलिफर्म इन्डेक्स चाहिँ यो एमपीएम टेस्ट र यो कोलिफर्म चाहिँ अहिले रिसेन्टली चाहिँ युज हुँदैन त्यही भएर मेम्बर फिल्टर टेस्ट चाहिँ आन्सर रहेको छ सो व्हिच मेसिन इज प्रिफर फर एब्रेसन टेस्टमा चाहिँ हाम्रो भिक्रेट एपरेट मोडुल्सको चाहिँ हुँदैन भनेपछि हाम्रो चाहिँ फ्रेग्नेस गज हैन इलुङ्गेज गज हैन लस एन्जल चाहिँ हाम्रो चाहिँ एब्रेसन टेस्टको लागि युज गर्छौं okay so if the 60% aggregate doesn't pass through the 2.30 ships then the what would be the value of the aggregate impact value okay so 60% doesn't passes through the यो सिपमा चाहिँ 60% पास भएन भनेपछि एग्रिगेट इम्प्याक्ट भ्यालु कति हुन्छ भनेको चाहिँ 40% हुन्छ त्यसको फर्मुला हामीलाई थाहा छ W1/W2 * 100 भनेको छ ओके सो हामीले चाहिँ फर्स्ट के गर्छ हामीले चाहिँ नि 60% पास भएपछि 100 मा 60 माइनस गरेपछि 40% अलरेडी आन्सर चाहिँ 40% नै हुन्छ हामीले अर्को चाहिँ पर्सेन्टमा डिभाइड गरेर इन्टु पर्सेन्टमा लिनु र डाइरेक्ट चाहिँ 100 बाट 60 घटाएर लेख्नु एउटै कुरो हो द म्याक्सिमम शियर स्ट्रेस इज टाइम्स द एभरेज शियर स्ट्रेस फर रेक्टेंगुलर बीम को लागि चाहिँ नि म्याक्सिमम शियर स्ट्रेस चाहिँ नि कति टाइम चाहिँ जुन चाहिँ नि रेक्टेंगुलर को बीम को लागि चाहिँ नि एभरेज भन्दा कम हुन्छ बढी हुन्छ के हुन्छ भन्ने कुरा दिएको छ रेक्टेंगुलर को लागि सो 1.5 टाइम्स द एभरेज शियर स्ट्रेस हुन्छ भन्ने कुरा छ सो सेकेन्डमा 22 नम्बरमा के छ भने इफ द L and B are the length and the breadth of the footing E the centricity along the length and P and Q are the axial force the bearing capacity of the soil then avoid the tension so इसेन्ट्रिसिटी को कुरामा चाहिँ बेरिङ क्यापेसिटीमा चाहिँ टेन्सन चाहिँ अभोइड गर्नु पर्दाखेरिको फर्मुला के हुन्छ भन्ने कुरा छ सो दिस इज द फर्मुला BL = P/Q 1 + 6 E/L ओके सो दिस इज आवर फर्मुला फर द टेन्सन अभोइड गर्नको लागि सो लेट्स टक अबाउट द 23 नम्बर को क्वेशन्स द कन्स्ट्रक्सन अफ अ टेम्पोररी स्ट्रक्चर रिक्वायर्ड टु सपोर्ट एन अनसेफ स्ट्रक्चर इज कल भनेपछि सोरिङ भयो हैन द कन्स्ट्रक्सन अफ टेम्पोररी स्ट्रक्चर रिक्वायर्ड टु सपोर्ट एन अनसेफ स्ट्रक्चर भन्यो भने चाहिँ नि टेम्पोररी स्ट्रक्चर हो अनसेफ स्ट्रक्चरलाई चाहिँ नि जुन हामीले चाहिँ नि सपोर्ट गर्नलाई चाहिँ सोरिङको कुरा भयो अनि अर्को कुरा के छ भनेपछि 24 नम्बरमा द टेम्पोररी फ्रेमवर्क यसमा चाहिँ फ्रेमवर्क आखिर कुरो एउटै हो इज नाउन एज एन्ड इज युजफुल इन कन्स्ट्रक्सन डिमोलिनेशन्स मेन्टेनेन्स अर रिपेयर हामीलाई चाहिँ नि भत्काउनलाई फेरि बनाउनलाई रिपेयर गर्नलाई हैन अनि अथवा कन्स्ट्रक्सन गर्नलाई चाहिँ नि
टेम्पोररी फ्रेमवर्क चाहिँ स्क्याफोल्डिङ हो, यसमा कन्फ्युज नहुनु होला। अहिले यो स्क्याफोल्डिङ हुन्छ भनेपछि जुन चाहिँ अनसेप स्ट्रक्चर जस्ट सपोर्ट गर्नको लागि चाहिँ सोरिङ युज हुन्छ। ओके, सो यहाँ पनि मैले के भनेको छु, when the height above floor level exceeds about 1.5 meter, temporary structure usually safe working platform for the workers and to provide a limited for the storage of the plant and the building materials. This temporary framework is known as the scaffolding or simply scaffold पनि भनिन्छ, scaffolding पनि भनिन्छ है। फ्लोर एक्सिस 1.5 मिटर भयो भने पनि हामीले चाहिँ स्क्याफोल्डिङ चाहिँ युज गर्छौँ भन्ने कुरा छ। अब 27 नम्बरमा हेरौँ, रिजिड जोइन्टेड okay plane frame is stable and statically determined if where m is the number of okay members भयो, r is the reactions component and j is the number of joint भनेपछि obviously हाम्रो चाहिँ नि rigid joint plane frame मा चाहिँ नि 3m plus r equals to 3j भयो भने चाहिँ हाम्रो statically determined हुन्छ। okay so 28 मा हेरौँ, at the neutral axis bending stress is के हुन्छ, maximum हुन्छ कि minimum हुन्छ भने neutral axis मा कहिले पनि bending moment चाहिँ 0 हुन्छ। okay so यहाँ explanation मा पनि हेर्न सक्छ, neutral axis is defined as the line of intersections okay is plane or the neutral layer on or cross sections at the neutral axis of the section at okay so bending stress or the 0 and the first moment of the rear of the beam section above the neutral axis is 0, the layer of the neutral axis neither contact nor reach भनेपछि हाम्रो चाहिँ neutral axis मा bending stress चाहिँ हाम्रो के हुँदो रहेछ, 0 हुँदो रहेछ भन्ने कुरा बुझ्यौं। द बेन्डिङ मोमेन्ट इक्वेसन अथवा यसलाई चाहिँ हामीले फ्लेक्चरल इक्वेसन पनि भन्छौँ, जुन क्लासमा थ्योरीमा चाहिँ हामी ड्र्याप गर्ने गरी निकाल्छौँ, यसमा चाहिँ ड्र्याप गर्नु पर्दैन, जस्ट यहाँ दिएको छ m by I ओके मोमेन्ट, अनि पछि मोमेन्ट अफ इनर्सिया बेन्डिङ मोमेन्ट अफ इनर्सिया सिग्मा by y स्ट्रेस एन्ड सिग्मा by y इक्वल्स टु द E by R ओके इलास्टिसिटी एन्ड रेडियसको कुरा छ। ओके दिस द बेन्डिङ इक्वेसन इज अल्सो नोन एज द फ्लेक्चर इक्वेसन अर द इक्वेसन अफ थ्योरी अफ सिम्पल बेन्डिङको पनि भनिन्छ, यो पनि रिसेन्टली सोधेको थियो, फेरि पनि सोध्न सक्छ। अब हेरौँ 30 को कुरा छ हैन, यसमा चाहिँ के छ, स्टिफनेस अफ द A इज फार इन B इज फिक्स भनेको छ। यहाँ के कुरा छ भने चाहिँ अथवा चाहिँ अर व्हाट इज द स्टिफनेस फ्याक्टर वेयर फार इन इज फिक्स्ड। अस्ति चाहिँ यो डाइरेक्ट फिगर दिएको थिएन, मैले चाहिँ फिगर पनि राखिदिएको छु बुझ्न भिजुअलाइजेसन गर्न सजिलो होला भनेर। व्हाट इज द स्टिफनेस फ्याक्टर फर द फार इन इज फिक्स्ड भनेपछि 4E by L हुन्छ। ओके द स्टिफनेस फ्याक्टर अफ द फार इन अथवा फिगरले पनि के जनाएको छ भनेपछि यो नियर इन नजिकको इन भयो, फार इन भनेको टाढाको इन भयो, ए भनेको नजिकको इन, यो टाढा यहाँबाट हेर्दाखेरि चाहिँ नि ओके सो यो टाढाको इन चाहिँ फिक्स भयो, त्यही भएर चाहिँ हाम्रो 4E by L भयो। सो इफ अ युनिट रोटेसन इज टु बी cause at A for the far bending fixed support, moment of 4EI by L okay 4EI by L is to be applied at the in and hence stiffness for the member is said to be। यो दुईटा कुरा याद गरे भने एउटा क्वेशन मस्टली यो फर्स्ट शिफ्टमा सोधेको थियो भने चाहिँ यो क्वेशन चाहिँ सेकेन्ड शिफ्टमा सोधेको थियो के रिक्वायर मोमेन्ट दैट इज अप्लाइड टु क्वेशन त्यही हो, फार इन चाहिँ हिन्ज भन्न खोजेको, यहाँ पनि भनेको छ व्हाट इज द स्टिफनेस फ्याक्टर होइन फार इन इज हिन्ज भनेको छ। यहाँ फार इन हिन्ज हुँदा चाहिँ नि 3EI by L हुन्छ। ओके सो फार इन हिन्ज हुँदा चाहिँ हाम्रो चाहिँ यहाँ के हुन्छ 3EI by L हुन्छ भन्ने कुरा छ। यो कुरा त्यही हो, रोटेसन लाग्छ हैन, रोटेसन लाग्छ, शियर फोर्स लाग्छ, अनि पछि हिन्जमा कतिवटा सपोर्ट हुन्छ त्यही कुरा हो हैन। यसमा बुझ्नुपर्ने के छ, फिक्स भयो भने 4E by L हुने भयो, अनि हिन्ज भयो भने 3EI by L हुने भयो। ओके हामी फर्दर अरु भिडियोमा पनि यसको चाहिँ कसरी हुन्छ के हुन्छ भने एक्सप्लेनेसन र डिस्क्रिप्सन चाहिँ प्रत्येकको क्वेशनहरुको हेर्दै जाने छौं हैन। यो भिडियो चाहिँ अलि लङ हुने हुनाले मैले सर्टकटली चाहिँ नि एन्सरहरु चाहिँ मैले पोइन्ट आउट गरेर राखेको छु हैन जस्ट। अनि आईएलडी फर द बेन्डिङ मोमेन्ट डायग्राम अफ द क्यान्टिलिभर बीम इज द, यो चाहिँ क्यान्टिलिभर बीम हो, यसको आईएलडी के हुन्छ ट्रायंगल हुन्छ अभियसली। ओके सो दिस भनेपछि द मैक्सिमम बेन्डिङ मोमेन्ट फर क्यान्टिलिभर बीम अकर व्हेन द लोड इज प्लेस्ड फ्री इन, देयरफोर द ऑर्डिनेट अफ आईएलडी बीम मोमेन्ट विल बी मैक्सिमम एट फ्री इन, फ्री इनमा मैक्सिमम हुन्छ। ओके सो यो इनमा चाहिँ मैक्सिमम हुनु पर्यो हैन, ट्रायंगल टाइपमा पनि यो इन फ्री इनमा चाहिँ जस्तो यो फिक्स इनमा चाहिँ मैक्सिमम हुन्छ भने चाहिँ भएन, ट्रायंगल हुन्छ भन्ने थाहा भयो। ट्रायंगलमा पनि हाम्रो यो होइन, यो प्याराबोलिक स्लोप खाली भयो, यो रेक्टेंगुलर भयो, यो र यो दुईटामा, अनि फ्री इनमा मैक्सिमम भनेपछि यसमा मैक्सिमम हुने भयो नि त। सो दिस इज द आन्सर। ओके यहाँ पनि भनेछ फ्री इनमा चाहिँ मैक्सिमम हुन्छ व्हेन द लोड इज सपोर्टेड सेल देन द बेन्डिङ मोमेन्ट प्रोड्युस इज 0, यो सपोर्टमा चाहिँ 0 हुनु पर्यो, यसमा चाहिँ मैक्सिमम हुनु पर्यो। You can see this is the 0 and it is the maximum. Okay, so the shape of ILD for the maximum bending moment of the simply supported beam को चाहिने जुन shape चाहिने maximum bending moment कस्तो हुन्छ भने चाहिँ अहिले भर्खरै हेर्यो हामीले पनि
यो चाहिँ के थियो रेक्टेंगुलरको थियो भनेपछि त्यो चाहिँ सिम्पली सपोर्टेडको के हुन्छ भन्न खोजेको छ सिम्पली सपोर्टेडको पनि सो सिम्पली सपोर्टेड ट्रायंगुलर ओके सो सेटब्याक को कुरा छ यहाँ अब 34 नम्बर्समा हेरौं सेटब्याक डिस्टेन्स इज द डिस्टेन्स बिट्विन द यो चाहिँ हाम्रो चाहिँ बाउन्ड्री लाइन र चाहिँ रोड को चाहिँ रोड दिएर यहाँ रोड छ जस्तो सपोज ओके सो यो रोड भयो है यो रोड देखि यहाँ देखि लिने हो नि त हैन यो चाहिँ सेटब्याक डिस्टेन्स हो के यो बिल्डिङ हो यो बिल्डिङ हो भनेपछि यो रोड हो भनेपछि के छ रोड ल्यान्ड बाउन्ड्री एन्ड द यो रोड ल्यान्ड को बाउन्ड्री देखि चाहिने यो सम्मको यो जुन यो छ नि त्यसै चाहिँ हामी चाहिँ के भन्छौं सेटब्याक डिस्टेन्स भन्छौं ओके सो 35 मा हेरौं ओके सो horizontal curves on the highway are provided किन प्रोवाइड गरिन्छ भन्ने कुरा छ to break the monotony of driving okay to discourage the tendencies to increase the speed to decrease all the mental strain on the drivers all of the above छ सबै लाइक यो सबैलाई चाहिँ प्रॉफिट होस् ड्राइभरलाई सजिलो होस् अनि पछि मोड्दाखेरि चाहिँ नि हैन त्यो टेन्डेन्सी त्यो इन्क्रिज स्पिड को चाहिँ नि भेहिकल को टर्निङ गर्दाखेरि पनि सजिलो होस् हैन मेन्टल स्ट्रेन तनाव नहोस् धेरै सोच्ने बाध्य नहोस् भनेर चाहिँ नि horizontal curve मा चाहिँ नि प्रोवाइड गरिन्छ obviously hydraulic jump is observed 36 मा हेरौं hydraulic jump is observed in फ्लो भने चाहिँ ओपन च्यानल फ्लो मा चाहिँ हामीले चाहिँ नि हाइड्रोलिक जम्प अब्जर्भ हुन्छ किनकि क्रिटिकल देखि सब क्रिटिकल त्यो फ्लो चाहिँ हाम्रो चाहिँ नि ओपन च्यानलमा फ्लो हुनाले चाहिँ नि अकर हुनाले चाहिँ नि त्यसपछि हाइड्रोलिक जम्प पनि ओपन च्यानलमा अकर हुन्छ भन्ने कुरा भयो ओके सो हाइड्रोलिक जम्प इज अ फेनोमेनन इन अ साइन्स दैट डील्स विथ द हाइड्रोलिक्स इट इज अब्जर्भ इन एन ओपन च्यानल फ्लो सम अफ द एक्जाम्पल अफ ओपन च्यानल फ्लो आर द रिभर एन्ड स्पिलवेले चाहिँ एक्जाम्पलहरुको रूपमा चाहिँ हाइड्रोलिक जम्पको चाहिँ ओपन च्यानल फ्लोको रूपमा हामी बुझ्न सक्छौं फ्लुइड स्पिड बिफोर द हाइड्रोलिक जम्पमा चाहिँ के हुन्छ भनेपछि जुन मैले भर्खरै भने सुपर क्रिटिकल हुन्छ नि सुपर क्रिटिकल देखि सब क्रिटिकल जाने हो ओके यस्तोमा हाम्रो एउटा ग्राफ हुन्छ के है यो चाहिँ यो भागमा चाहिँ यो तल चाहिँ हाम्रो चाहिँ नि सुपर क्रिटिकल हुन्छ यहाँ सब क्रिटिकल हुन्छ के यस्तो ग्राफ छ समथिङ यस्तो ग्राफ छ हैन यो यहाँबाट माथि जाँदाखेरि चाहिँ के हुन्छ भनेपछि सुपर क्रिटिकल चाहिँ नि अनि त्यसपछि हाइड्रोलिक जम्प चाहिँ फर्मेसन हुन्छ के र यसरी बुझ्दा पनि भयो नभए यसरी यहाँबाट यसरी जान्छ के है यो पानी भयो नि यहाँबाट यसरी जम्प गर्दाखेरि यो यहाँबाट हाइड्रोलिक जम्प अकर हुन्छ कि यो एरियामा हैन सो के भनेछ फ्लुइड बिफोर द हाइड्रोलिक जम्प यहाँ हाइड्रोलिक जम्प अकर हुन्छ भने यहाँ के हुन्छ यहाँ सुपर क्रिटिकल हुन्छ त्यसपछि यहाँ सब क्रिटिकल हुन्छ भन्ने कुरा हो ओके फ्लुइड बिफोर द हाइड्रोलिक जम्प इज okay so supercritical and it is said to be supercritical because it is faster than wide speed it is also called the shooting speed or the superroundal one also known as the axis of the gravity dam is the gravity dam को axis कता हुन्छ the line of the crown of the dam on downstream side हुँदैन भनेपछि B अप्सन रहेको छ the line of the crown of the dam on the upstream side को रहेको हुन्छ यसको चाहिँ नि explanation मा के छ the axis of the dam is taken as the reference line which is defined as a separately in the plan and is the cross section of the dam in plan it is the horizontal trace of the upstream edge of the top of the dam and the cross section in the vertical line passing through the upstream edge of the top of the dam is considered as the axis of the dam भनेपछि के रहेछ भनेपछि यसको क्राउन अफ द ड्याम को चाहिँ अपस्ट्रीम साइड मा चाहिँ नि एक्सिस हुँदो रहेछ भन्ने कुरा बुझ्यौं 39 मा के छ which element of the hydroelectric power plants prevent the penstock from the water hammer जुन चाहिँ नि फेनोमेना वाटर ह्यामर चाहिँ नि जुन हाम्रो चाहिँ नि हाइड्रो पावर प्लान्टमा चाहिँ वाटर ह्यामर चाहिँ रोक्नको लागि हामी सर्च ट्याङ्क युज गर्छौं हैन जुन चाहिँ नि अब जो यो पाइपमा चाहिँ नि जुन पानीले सडन क्लोजर भल्भले गर्दाखेरि चाहिँ पानीको जुन फ्लो भइराछ नि त्यसलाई चाहिँ नि रिभर्स यताउति जाने त्यो लाइक फ्लक्चुएसन हुनाले चाहिँ नि एउटा ह्यामर चाहिँ पाइपमा चाहिँ प्रेसर अकर हुन्छ जुन चाहिँ हाम्रो चाहिँ नि त्यस रोक्नको लागि सर्च ट्याङ्क हामीले प्रोवाइड गर्छौं हैन सडन इन्क्रिज इन वाटर ओके यहाँ भनेछ sudden increase in water pressure in penistroke due to closing of gates is called the water hammer. Source tank is tank at sufficient height connected to penistroke through the rise pipe. It takes the rejected water hammer leaves penistroke excessive water hammer. Okay, so excessive water चाहिँ यसले reduce गर्छ जुन पाइपमा लागिरहेको छ सो source tank को फंक्सन चाहिँ त्यो रहेको छ dam okay 40 नम्बरमा हेरौं dam having very wide base as compared to its height. Okay, dam को चाहिँ जसको चाहिँ नि वाइड चाहिँ बढी छ हैन हाइट को कम्पेयर मा वाइड बडी छ भनेपछि यो वाइड बडी छ हाइट थोरै छ भनेपछि त्यस्तो ड्यामलाई के भन्छ भन्न खोजेको हो नथिङ मोर दैट है त्यसलाई चाहिँ हामी अर्थ ड्याम भन्छौं
है। सो अर्थ ड्याममा के हुन्छ भने बुटरेस ड्याम, अब यहाँ बुटरेस ड्याम छ, आर्क ड्याम छ, सोलिड ग्रेभिटी ड्याम छ। अब बुटरेस ड्याम आर द कन्क्रिट ड्याम सपोर्टेड अन डाउन स्ट्रिम साइड द बुटरेस। ओके, बुटरेस ड्याम चाहिँ कहाँ युज हुन्छ हाम्रो चाहिँ नि कन्क्रिट ड्याम हुन्छ जुन चाहिँ डाउन स्ट्रिममा चाहिँ बुटरेस चाहिँ सपोर्ट चाहिँ डाउन स्ट्रिममा चाहिँ युज गरिन्छ। आर्क ड्याम चाहिँ कहाँ युज हुन्छ, आर्क ड्याम कन्क्रिट ड्याम हुन्छ, यो पनि कन्क्रिट ड्याम नै हो। कर्भ फ्रम अप स्ट्रिम साइड, कर्भ फ्रम अप स्ट्रिम साइडमा चाहिँ आर्क ड्याम हुन्छ, युज गर्न सकिन्छ। अर्थ ड्याम इज अ टाइप अफ इम्ब्याङ्कमेन्ट ड्याम एन्ड ह्याभ रक फिल इनसाइड द स्ट्रक्चर। यो चाहिँ लाइक कन्क्रिट भन्दा पनि इम्ब्याङ्कमेन्ट ड्याम हुन्छ, रक रुख ढुङ्गाहरूले चाहिँ फिल गरेको हुन्छ स्ट्रक्चरमा चाहिँ नि। अनि त्यसपछि यसको चाहिँ नर्मली वाइड चाहिँ बढी हुन्छ एज कम्पेयर टु द हाइट। टकिङ अबाउट द 41, the suitable layout of the distribution system for the irregular ground town is the dead end system हैन। कुनै एउटा इरेगुलर टाउन छ भनेपछि कहाँ राम्रो राम्रो रोडहरू यताउति राम्रो व्यवस्थित छैन भनेपछि त्यसमा चाहिँ डिस्ट्रिब्युसनको चाहिँ डेड इन भनेपछि एउटा घरमा जाने फेरि अर्को घरमा गएर त्यसको पाइपको चाहिँ इन गरिदिने, फेरि अर्को घरमा पाइप गएर इन गरिदिने के, त्यो चाहिँ हाम्रो डेड इन सिस्टम हो। 42 मा हेरौँ, अ सर्कुलर कोलम सेक्सन इज जनरली नट युज इन एक्चुअल प्र्याक्टिस बिकज हामीले चाहिँ कोलमहरू देखाएको छौँ, रेक्टेङ्गुलर कोलम, सर्कुलर कोलम, रेक्टेङ्गुलर कोलम प्रायः हामी युज गरिरहेको हुन्छौँ होइन, स्क्वायर रेक्टेङ्गुलर। सर्कुलर कोलम चाहिँ किन युज हुँदैन भन्नेको छ, अनइकोनोमिकल भएर हो कि होइन, यसले लोड लाइक क्यारी गर्न सक्दैन भनेर हो कि अलग दिछ हो कि। यो चाहिँ के हुन्छ भने चाहिँ जुन हाम्रो चाहिँ सर्कुलर कोलम माथि बिम चाहिँ हाम्रो के हुन्छ, यो बिम रेक्टेङ्गुलर टाइपको स्क्वायर रेक्टेङ्गुलर बिम भयो है। अनि यो तलबाट यो रेक्टेङ्गुलर बिम आयो भने लोड मजाले ट्रान्सफर गर्न सजिलो हुने। यदि यही केसमा हाम्रो सर्कुलर आयो अरे, सर्कुलर आयो भनेपछि होइन अब यसलाई कनेक्ट गर्ने गाह्रो भयो क्या, त्यही हो यसको मिनिङ। इट इज डिफिकल्ट टु कनेक्ट द बिम टु द राउन्ड सेक्सन, त्यही हो सर्कुलरदेखि अब अर्को चाहिँ जुन हाम्रो रेक्टेङ्गुलर माथिको बिममा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ नि त कोलम, सो त्यसको लागि डिफिकल्ट छ भन्ने कुराहरू यसको अप्सन भयो। सो वर्ड which IS code is used for the design the structure considering earthquake load। earthquake load चाहिँ हाम्रो चाहिँ IS 800 होइन, यो पनि होइन, यो पनि होइन भने चाहिँ 1893 चाहिँ नै हाम्रो चाहिँ earthquake load को लागि डिजाइन गर्छौं। ओके, सो एक्सप्लेनेसनमा चाहिँ पार्ट 1 चाहिँ युज फर द डिजाइन एन्ड स्ट्रक्चर कन्सिडर earthquake load फर अल द लोड्स लाइक डेड लोड, विन्ड लोड। डेड लोड विन्ड लोड को लागि IS 875 फलो गर्छौं, यहाँ छ डेड लोड विन्ड लोड हैन। त्यसपछि चाहिँ नि स्नो लोड अनि त्यसपछि अर्को के छ त्यसको लागि युज गर्छौं। अनि IS 1893 चाहिँ नि हाम्रो चाहिँ नि पर्टिकुलरली earthquake लोड को लागि हामी चाहिँ यो कोड फलो गर्छौं, कोड सम्बन्धी हेर्नु पर्ने हुन्छ। द मेथड अफ साइट इन्भेस्टिगेसन आर डिपेन्ड अपन दी साइट इन्भेस्टिगेसन मेथड चाहिँ नि अब जुन कुनै पनि एउटा साइटमै कुनै कन्स्ट्रक्सन भइरहेको छ भनेपछि त्यसको मेथड चाहिँ नि अब साइट इन्भेस्टिगेसन केमा डिपेन्ड पर्छ भन्न खोजेको हो। यसमा चाहिँ अब प्रोजेक्ट चाहिँ ठुलो हो कि सानो हो कि कस्तो टाइपको प्रोजेक्ट हो, त्यही भएर नेचर अफ इन्जिनियरिङ प्रोजेक्टमा यो चाहिँ डिपेन्ड हुन्छ भन्ने कुरा छ। सो एक्सप्लेन द मेथड अफ साइट इन्भेस्टिगेसन आर लार्जली डिपेन्ड अपन द नेचर अफ द इन्जिनियरिङ प्रोजेक्ट एन्ड द साइट। ओके, सो 45 मा के छ, अगर बोरिङ इज युज्ड इन द टाइप्स अफ सोइल। अगर बोरिङ चाहिँ हाम्रो कोहेसिभ सोइलमा युज गर्छौं हैन, पोइजनलेस सोइलमा हैन, पोइजनलेस भन्नाले चाहिँ स्यान्डहरु त्यस्तोमा हैन, कोहेसिभ सोइलमा चाहिँ हामीले चाहिँ अगर बोरिङ चाहिँ युज गर्छौं, याद गर्नु होला। अगर आर युज इन कोहेसिभ एन्ड अदर सफ्ट सोइल एबभ द वाटर टेबल भन्दा माथि जुन क्ले टाइप्सको छ नि अगर बोरिङ चाहिँ युज गरिन्छ। 46 भयो, 46 मा के छ, क्वेशन नम्बर 46 छ, इन व्हिच टाइप्स अफ वेयर एनर्जी डिसिपेसन टेक्स प्लेस। ओके, प्याराबोलिक वेयर चाहिँ हाम्रो चाहिँ नि टेक्स प्लेस हुन्छ एनर्जी डिसिपेसनमा चाहिँ हैन। सिमिलर टु द स्पिलवे एक्सन अफ द ड्याम, द बडी अफ दिस वेयर केप्ट एज अ स्लो ड्याम, a cistern is provided at the downstream side for energy dissipation of the falling water for upstream to the downstream side। भनेपछि यो प्याराबोलिक वेयर चाहिँ हामीले चाहिँ डिसिपेसन चाहिँ टेक्स अकर हुन्छ भन्ने कुरा भयो। 47 मा हेरौँ, अघि डट भनेको छ, अनि चाहिँ एपरेटस इज युज्ड टु टेस्ट लिक्विड लिमिट अफ द सोइल। लिक्विड लिमिट अफ द सोइल को चाहिँ नि हामीले चाहिँ नि पत्ता लगाउनलाई हैन, फाइन्ड आउट गर्नलाई चाहिँ कुन एपरेटस भने चाहिँ मोरको हैन, अक्टोबोटर जाग्यो भने चाहिँ क्यासाक्रेनले चाहिँ हाम्रो चाहिँ युज गर्छौं हामीले लिक्विड लिमिट फाइन्ड आउट गर्नको लागि सोइलको। अनि 48 मा हेरौँ, व्हाट इज द भ्यालु अफ द हेड लस फर द फुल्ली ओपन गेट एन्ड द बटरफ्लाई बल्ब्स भनेको छ। यसको भ्यालु 0.2 v²/2g छ। ओके, सो अप्सन चाहिँ हाम्रो सी रहेको छ यसको करेक्ट आन्सर। द हेड लस एक्सप्लेनेसनमा के छ, द हेड लस डिपेन्ड्स अपन द टाइप्स अफ गेट एन्ड द बल्ब्स। For fully open gates and butterfly bulbs, a loss of about इसको loss चाहिँ 0.2 v²/2g will be the flow velocity through the conduit or the pipe and may be taken as the nil for the ring floor gates को लागि चाहिँ nil चाहिँ युज गर्छौं भन्ने कुराहरु भयो। Okay, the liquid part of the paint is called the
vehicle. Okay, so VE चाहिँ CLE यो त लिक्विड पार्ट भनेको छ. पिगमेन्टले चाहिँ कलर दिन्छ. सल्भेन्ट पनि एउटा लाइक यो पेन्ट रिलेटेड नै भयो. सो लिक्विडमा चाहिँ हाम्रो स्पेशली भेहिकल हुने भयो भन्ने कुरा छ. 50 मा हेरौँ which of these sewer are preferred for combined system of the sewer. combined system of sewer मा चाहिँ कुन चाहिने शेपको चाहिने हामीलाई चाहिने प्रिफर गरिन्छ भन्ने कुरा छ. सो कम्बाइन्ड मा चाहिँ हाम्रो जहिले पनि इक शेपको चाहिँ हाम्रो प्रिफर हुन्छ जनरली है. 51 मा हेरौँ what is the approximate mix proportion for M20. अब यहाँ मैले डिफरेन्ट टाइप्सको मिक्स प्रोपोर्सन पनि राखिदिएको छु. कहिलेकाहीँ मजाले यो सबै आफूलाई आउनु पर्यो हैन, बुझ्नु पर्यो. अकर्डिङ टु द IS 456-2000 कोडले के भनेको छ भनेपछि M20 को चाहिँ नि 1 1.5 and 3. ओके, अप्सन सी रहेको छ. सो M5 को के हुन्छ 1:5:10 है. अनि पछि 7.5 को 1:4 4:8 1:10 को. अनि त्यसपछि चाहिँ नि M15 को 2:4 भयो. M20 को यो भयो. सो M10 को यो भयो भनेपछि हामीले 5:10 भन्दा पनि मोस्टली यो तीनटा सम्म हेर्नु पर्यो. 20 सम्म 30 25 पनि सुधिरा हुन्छ. ओके, 52 मा हेरौँ log angles are found to be more effective at end of the connections or middle of the connection, beginning of the connection. They are equally effective all connection. भनेपछि log angles are found to be more effective at beginning of the connection. सुरुमै हाम्रो चाहिँ इफेक्टिभ चाहिँ हुन्छ भन्ने कुरा छ. सो एक्सप्लेनेसनमा log angle are found to be more effective at the beginning. Okay, more effective at the beginning of connection rather than the end due to non-uniform distribution of load among the. सो इन भन्दा चाहिँ हाम्रो बिगिनिङमा हुने रहेछ किनकि इनमा चाहिँ हाम्रो के छ नन युनिफर्म डिस्ट्रिब्युसन अफ बोल्ट हुने रहेछ भन्ने कुरा छ. 53 मा के क्वेशन थियो भनेपछि आईएस कोडको क्वेशन थियो. आईएस कोडको मैले यो राखिदिएको छु. आईएस कोडमा के सोधेको थियो भनेपछि इम्पोज लोड अथवा चाहिने लाइभ लोड चाहिने कुन कोड चाहिँ फलो गरिन्छ. आईएस 875 पार्ट 1 थियो, पार्ट 2 थियो, पार्ट 3 थियो, पार्ट 4 थियो भनेपछि आईएस इम्पोज लोड. ओके, सर आईएस कोड चाहिने इम्पोज लोड फाइन्ड आउट गर्नु चाहिँ आईएस 875 पार्ट 2 1987. पार्ट 2 ले चाहिँ इम्पोज लोड चाहिँ फाइन्ड आउट गर्ने चाहिँ जो क्राइटेरिया रहेको छ आईएस कोडले दिएको छ भनेपछि पार्ट 1 ले चाहिँ डेड लोड, पार्ट 4 ले चाहिँ स्नो लोड, पार्ट 5 ले चाहिँ स्पेशल लोड एन्ड लोड कम्बिनेसनको कुराहरू गरेको छ. सो यो पनि हेर्नु पर्यो हैन. 54 मा हेरौँ व्हाट डिड द स्ट्रक्चर युज टु प्रिभेन्ट द फ्लोटिङ मेटेरियल दैट इन्टर इन्टु द पम्प्स एन्ड पम्पिङ सिस्टममा चाहिँ नि फ्लोटिङ मेटेरियल चाहिँ नि के प्रिभेन्ट गर्नको लागि चाहिँ कुन स्ट्रक्चर चाहिँ प्रिफर हुन्छ भन्ने कुरा छ, कुन युज हुन्छ भन्ने कुरा छ. ओके, सो एरिएसन युनिट, स्क्रिन, ग्रिड च्याम्बर, बायोरिएक्टर. ग्रिड च्याम्बर चाहिँ हामीले युज गर्छौँ. ओके, सो त्यो फ्लोटिङ मेटेरियलहरू चाहिँ नि जुन पम्पमा चाहिँ पम्पिङ सिस्टममा इन्टर गर्नलाई रोक्नको लागि चाहिँ ग्रिड च्याम्बर युज गर्छौँ. ग्रिड च्याम्बरले चाहिँ हाम्रो चाहिँ प्रिभेन्ट गर्न हेल्प गर्ने भयो. अ ल्यान्ड इज सेड टु बी वाटर लग व्हेन. ल्यान्ड चाहिँ वाटर लग हुन्छ हैन जब हामीले पानी खेतीमा इरिगेसनमा चाहिँ नि गर्छ त्यो ल्यान्ड चाहिँ वाटर लग भनिन्छ जब व्हेन भनेछ द एरिएसन इज स्टप इन द रुट जोन ड्यू टु द राइज इन द वाटर कन्टेन्ट. अनि चाहिँ जब वाटर बढी पर्छायो अथवा कम चाहिँ हामी इरिगेसन गरे भनेपछि जुन एरिएसन एयरको सर्कुलेसन जुन चाहिँ रुटले लिने थियो नि रुट जोनको जुन बिरुवाको प्लान्टको त्यो चाहिँ स्टप हुन्छ राइज इन वाटर कन्टेन्टले. सो त्यो चाहिँ land is said to be waterlogged when the irrigation is stopped in the root zone due to the rise in water content भन्ने कुरा सन भइसकेको छ. ओके, सो land is said to be waterlogged when the productivity gets. त्यही हो कुरो माथि एक्सप्लेनेसनमा पनि त्यही हो. 56 मा हेरौँ what is the Froude number of the channel having mean velocity 4.34 meter per second and mean hydraulic depth 3 meter छ. ओके, हामीलाई थाहा छ Froude number को फर्मुला v by under root gd हो. ओके, सो under root gd हो. त्यसपछि हाम्रो चाहिँ नि अब यहाँ के हो भनेपछि ओके, सो Froude नम्बर को भ्यालु हो v by under root gd हो है. under root छुट्यो है सायद यो फर्मुला रहेको छ. यसमा हामीले भ्यालु राखिदियो भने मजाले 0.8 आउँछ है. ओके, सो अर्को हेरौँ 57 मा हेरौँ द mean depth of the water is 1.5 centimeter and the mean deviation from the mean is 0.1 centimeter. Define distribution efficiency. Distribution efficiency फर्मुला हामीलाई थाहा छ. Distribution efficiency फर्मुला के छ 1 minus d by d into 100%. ओके, स्मल d भनेको के छ हाम्रो चाहिँ नि जुन डेभिएसन फ्रम द मिन छ नि 0.1 cm स्मल d भयो अनि मिन डेप्थ भनेको क्यापिटल D 1.5. ओके, सो भ्यालु स्मल d मा यो पुट गरेपछि 93% आयो. ओके, यो चाहिँ इफिसिएन्सी distribution efficiency formula रहेको छ. So 58 को हेरौँ calculate the critical depth of the rectangular channel having width 3 meter and the discharge through it is 15 meter cube
पर सेकेन्ड भनेको छ सो हामीलाई के दिएको छ वाइड दिएको छ 3 मिटर अनि डिस्चार्ज दिएको छ भनेपछि हामीलाई चाहिँ किन क्रिटिकल डेप्थ हामीलाई अलरेडी थाहा छ रेक्टेंगुलर च्यानल क्रिटिकल डेप्थको फर्मुला यहाँ छ ओके क्रिटिकल फर्मुला चाहिँ हामीलाई थाहा छ क्यूब 3 अंडर रूट क्यू स्क्वायर बाई जी हामीले चाहिँ क्यू भनेको क्यू बाई बी हो क्यू भनेको 15/3 डिभाइड गरिदिने 5 आउँछ त्यसपछि भ्यालु पुट गर्दाखेरि 1.36 मिटर एन्सर आउँछ जुन चाहिँ क्रिटिकल डेप्थको एन्सर रहेको छ अब 59 को क्वेशन हेरौं द वेजेस अफ सुपरवाइजर एन्ड द मटेरियल ह्यान्डलर्स आर चार्ज एज यो चाहिँ नि सुपरवाइजर को चाहिँ नि वेजेस जुन पैसा चाहिँ सुपरवाइजर को र मटेरियल को ह्यान्डलर को चाहिँ नि यो चाहिँ लाइक कुन क्याटेगोरीमा राखिन्छ चाहिँ ओभरहेडमै राखिन्छ हैन डाइरेक्टमा राखिन्छ इन्डाइरेक्ट ओभरहेडमै राखिन्छ याद गर्नु होला व्हिच पोइन्ट अन द स्ट्रेस स्ट्रेन कर्व अकर्स आफ्टर हिल प्लेट्यू हिल प्लेट्यू पछि चाहिँ नि आई थिंक अल्टिमेट नै हुन्छ होला जुन हाम्रो स्ट्रेस स्ट्रेन कर्व भनेको छ नि त्यसमा चाहिँ कुन अकर हुन्छ हिल प्लेट्यू भन्दा पछि भने हो अल्टिमेट पोइन्ट नै हुन्छ लोअर पोइन्ट तल भयो अल्टिमेट चाहिँ माथिको पोइन्ट भयो after the hill plateau the curve will go up and its maximum limit of stress is ultimate point okay so अनि यो चाहिँ फर्स्ट शिफ्ट को थियो हाम्रो हैन बिहान 9 बजे देखि चाहिँ नै 11 बजेसको शिफ्ट रहेको थियो यो क्वेशन अहिलेको यो मेरो आफैले अटेम्प्ट गरेको क्वेशन थियो हैन मैले मेमोरी बेसमा बनाएको थिए है सो अहिले भिडियो चाहिँ लामो हुनाले मैले धेरै एक्सप्लेनेसन पनि गरिन जनरली मैले क्वेशन र अनि आन्सरमा चाहिँ नि कस्तो टाइपको क्वेशन थियो भनेर आन्सर चाहिँ नि फोकस गरेको छु अनदर भिडियोमा चाहिँ हामी प्रत्येक च्याप्टरको चाहिँ डिस्क्रिप्सन हेर्ने छौं इम्पोर्टेन्ट क्वेशनहरु रिलेटेड क्वेशनहरु पोइन्ट वाइज गर्ने छौं मजाले डिस्क्राइब गरेर चाहिँ नि छलफल गर्ने छौं हैन आजको यो भिडियोमा चाहिँ अहिले मस्टली चाहिँ सबै क्वेशन कभर गर्नलाई मैले फटाफट सरफेस चाहिँ क्वेशन अनि त्यसको चाहिँ अप्सन कुन हो भन्ने कुरा चाहिँ मैले यो भिडियोमा चाहिँ डाइरेक्टली पोइन्ट आउट गरेको छु नट देन एक्सप्लेनेसन है त्यति गरेको छैन अनि त्यसपछि अब यो सेकेन्ड शिफ्टमा चाहिँ को टपिक मैले गर्दैको छु हैन जुन चाहिँ अदर शिफ्ट टपिक्स भन्नाले जुन हाम्रो 12 गते थियो अरु 13 गतेको अथवा चाहिँ दिउँसोको हाम्रो 9 बजे देखि थियो भनेपछि अर्को 1 बजे कति बजे थियो तिनीहरुको टपिक चाहिँ शिफ्ट एनालाइसिस टेस्टबाट पनि सोधेको थियो हैन अनि पीपीआर को स्ट्यान्डको पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन हुन्छ यसको स्ट्यान्ड फुल फर्म पनि सोधेको थियो अनि लस एन्जल टेस्टबाट पनि क्वेशन देखेका थियौ अनि पछि स्ट्रेन कर्व पनि थियो अनि पछि त्यहाँबाट पनि क्वेशन सोधेको थियो वर्किङ स्ट्रेस मेथड लिमिट स्टेट मेथडबाट पनि सोधेको थियो बीम कोलुम एन्ड स्ल्याब डिजाइन अब अरु बाँकी शिफ्टका क्वेशनहरु हामी नेक्स्ट भिडियोमा हेर्ने छौं सो इन दिस भिडियोमा हामी यही नै रहेको छ है आज चाहिँ हामीले के हेर्यौं भने चाहिँ 1 मार्क्स को 60 वटा क्वेशन चाहिँ नि हामीले चाहिँ नि आज कभर गरेका छौं मैले भने यो भिडियोमा नर्मली मैले चाहिँ धेरै एक्सप्लेनेसन नगरेर तपाईलाई चाहिँ यस्तो यस्तो क्वेशन टाइपको क्वेशन चाहिँ सोधेको रहेछ अब चाहिँ कसरी चाहिँ म चाहिँ प्रिपेयर भएर बस्ने नेक्स्ट एक्जामको लागि भनेर चाहिँ नि मैले तपाईलाई चाहिँ जनरल आइडिया होस् एउटा भिजुअलाइजेसन होस् भनेर मैले चाहिँ यो क्वेशनहरु चाहिँ मेमोरी बेसमा साथीसँग कलेक्सन गरेर आफूले चाहिँ याद भएको क्वेशनहरु मैले बनाएको हो कुनै क्वेशन छुट्यो होला कुनै क्वेशन त्यो रिलेटेडको थप भयो होला सो नेक्स्ट भिडियोमा चाहिँ हामी मजाले अझ चाहिँ नि सेल्फ स्टडीबाट कसरी मजाले लाइसेन्स एक्जाम चाहिँ क्र्याक गर्ने पास हुने भन्ने कुरा चाहिँ फर द नेक्स्ट भिडियोमा हामी हेर्नेछौं सो यो भिडियोमा चाहिँ यति राखौं च्यानललाई सब्स्क्राइब भिडियोलाई लाइक गर्न नबिर्सियौ ओके सी यू इन नेक्स्ट भिडियोज गाइस